हजुरलाई के हो यो भाइरल भन्ने कुरा चाहिँ के हो जस्तो लाग्छ? भाइरल गर्ने अब मान्ने गर्ने ठाउँमा जाने आफ्ना आफन्ती राम्रो राम्रोसित हिँड्ने नाच्ने गिजाउने त्यही भन्थे के र त्यही सबैले चिन्ने सबैलाई चिन्ने इष्टमित्र चिन्ने टाढो बाटो हुने कमाउनपट्टि लाग्ने कमाउनपट्टि त लाग्ने सर घर अब केही लोजमला चालु गर्नु भन्नु छैन घर सेनाको कुरा भन्नुहुन्छ नौवटा चल्ला सेना नौवटा चल्ला मारिदिएको यस्तै यस्तै भन्नुहुन्छ रिसे बेला हो मलाई हाँसो हाँसो पनि लाग्छ कतेर गरेर रिस पनि उठ्छ के गर्थे यिनले चल्लालाई डोगा थोड्ने क्या झिक्दै मार्दै लक्सारे लैन लागेको दामलाई बाँड्ने गराएको चल्ला मारेर चल्ला यो मान्छे कस्तो उनीलाई ए बा मैले त बहना खाना दिएन भन्थेँ मैले होला खुब गाली गर्नुहुन्थ्यो रिस पनि उठ्यो होला रिस त उठेको त्यहाँ त चल्ला मारिँदाखेरि त कतिवटा चल्ला मारेको नौवटा नौवटा चल्ला पुरै पोथी नै मार्न गएको छ बाहिर जान्छ हुन त ती जब तिमी भाइरल भयो नि हजुर त्यसपछि टिकटक बनाउने मान्छेहरू आएकै आएनन् तिमीसँग टिकटक बनाउने मसित आउनुभयो धेरैजनाले भन्नुहुन्थ्यो म भाइसित आज टिकटक बनाउने भाइ मेरो घर आएँ आज मेरो घरमा बस्नुपर्छ मैले खाना बनाउँछु आज मसँग सँगै सुत्नुपर्छ आदरणीय दर्शकबिन नमस्कार तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ साथमा छु म निशान सारु मगर यति बेला म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 5 बनगाउँ भन्ने ठाउँमा आएको छु र आज हामीसँग हुनुहुन्छ सन्जु परियार र सन्जु परियारको हजुरआमा आउनु भएको छ उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु आमा हजुर नमस्ते नमस्ते आरामै हुनुहुन्छ आरामै छ हजुर आरामै हुनुहुन्छ ठिक छ हजुर अनि आमाको नाम चाहिँ के हो नि कुमारी परियार कुमारी परियार हजुर ए कुमारी परियार कुमारी परियार कति वर्षको हुनुभयो 60 वर्ष कि 60 वर्ष पुग्नुभयो है हजुर अनि अहिले चाहिँ कहाँ आउनु भएको छ हजुर म छोरीको घर आएछु छोरीको घरमा है हजुर भनेपछि सन्जु परियार चाहिँ हजुरको नाति नाति ठुलो छोरीको छोरो ए ठुलो छोरीको हजुर छोरो छोरो है हजुर अनि आज सन्जु परियार घर आउँदैछ भन्ने कुरा थाहा पाउनु भएको थियो हजुर थाहा पाएर खुसी लागेर आएछु सर खुसी लागेर आउनु हजुर अनि सन्जु परियार त अहिले एकदमै सामाजिक सञ्जालहरूमा एकदमै भाइरल भएका छन् चिर परिचित भएका छन् होइन यत्र तत्र सर्वत्र भनेर अहिले गुगल सर्च गरे पनि सन्जु परियारको नाम आउँछ होइन भाइरल भएको छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो हजुरले मैले एक साथै उनीहरूलाई सुरु सुरुबाट थाहा भयो कि एकसाथै उनलाई हजुर एक हप्ता हजुर अनि हजुरलाई के हो यो भाइरल भन्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भाइरल गर्ने अब मान्ने गर्ने ठाउँमा जाने आफ्ना आफन्ती राम्रो राम्रोसित हिँड्ने नाच्ने गिजाउने त्यही भन्थे के र त्यही सबैले चिन्ने सबैलाई चिन्ने इष्टमित्र चिन्ने टाढो बाटो हुने कमाउनपट्टि लाग्ने कमाउनपट्टि त लाग्ने सर घर अब केही लोजमला चालु गर्नु भन्नु छैन घर अनि पहिला सन्जु परिवारलाई कसैले चिन्थे यस्तो थियो आफै एक्लै नाच्ने गिजाउने परपर हिँड्ने पागल जस्तै यस्तो नाच्दै गिजाउँदै हिँड्ने भन्ने अब कसरी गिन्ती नगर्ने है हजुर त्यस्तो थियो नाच्न त सानैदेखि नाच्ने सानैदेखि नाच्ने अन्त यस्तो पागल शरीर घरको नाच्ने जाडोसी जाडोसी खाले गरेर नाच्ने अनि किन यसो गर्छ भन्ने कसैले लेखो नगर्ने भनेपछि हजुरलाई सानैदेखि चाहिँ नाच देखाइदिन्थे सन्जुले है हो सन्जु सानैदेखि नाच्थ्यौ अनि के भन्नुहुन्थ्यो हजुरआमाले हजुरआमाको अगाडि नाच्थ्यो होला यो बहुला भन्नुहुन्थ्यो पछि के भनेर कलाकार हुन्छ के भनेको र भाइरल हुन्छु भनेपछि आमालाई हजुरआमालाई दाइलो घान्ने है देखाउली एक दिन भाइरल भएर देखाउँछु भन्यो हजुर म मर्छु गरेर भने तिमी नमर्दै म भाइरल हुन्छु भन्थ्यो सर है ल ठिक छ भने जस्तै भएको छ आज होइन यो भाइरल हुने संयोग एउटा समयले जुराइदियो होइन कस्तो लाग्छ त्यो दिन कसरी चाहिँ वामी पुग्यो कसरी भाइरल भइयो होइन सपना जस्तो लाग्छ होला सपना जस्तो लाग्छ मलाई भगवान्ले तान्नुभयो होला मलाई बहुत रहर थियो वामी जाने पनि वामी जाने बहुत रहर थियो भगवान्ले तान्नुभयो त्यस अब त्यस वामी ठाउँमा टेक्दा अब म यो अवस्थामा छु जब वामीमा पुग्यो होइन हजुर
सन्जु परिवार चाहिँ एकाएक रातारात बाहिर हजुर है घर आए घर आएपछि अर्को दिन दिदीको फोन आयो भाइ तँ भाइरल बसोस् यहाँ चाँडै यहाँ सरहरूले चाँडै झिकाउनु पऱ्यो तँ भाइलाई चाँडै दर्शकबिन्दुले भन्नुहुन्छ भन्नुभएको छ तँ भाइले जहाँबाट पनि झिकाउनु पऱ्यो भनेर तँ चाँडै आइज भनेर अर्का दिन बसेर अर्का दिन हिँडिहालेको है बोलाइहाल्नुको म त्योभन्दा पहिला वामीमा भाइ गथ्यो कि गथेन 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 है हजुर वामीको पाइला नै सन्जु परिवारको भाग्य चम्की चाहिँ चम्किरहेछ हजुर कस्तो लागिरहेछ एकदम खुसी लागिरहेछ आमा हजुर अहिले कस्तो लागिरहेछ अब हजुरलाई एकदम राम्रो लाग्छ सर मलाई त नाति भाइरल भयो त मलाई खुसी लाग्छ हजुर भनेर जाओस् नाति भनेपछि दुःख भएको नाति हो भनेर जाओस् भनेपछि हुन्छ नानी दुःख पाएको है दुःख भएको नाति हो हजुर दुःख पनि दिएको नाति हो भन्नुहोस् दुःख पनि दिएको आमालाई हो सेनाको कुरा भन्नुहुन्छ नौवटा चल्ला सेना नौवटा चल्ला मारिदिएको यस्तै यस्तै भन्नुहुन्छ रिसे बेला हो मलाई हाँसो हाँसो पनि लाग्छ कतेर गरेर रिस पनि उठ्छ अलिअलि रमाइलो गर्नुहुन्छ सेना नौवटा चल्ला मारिदिएको योले भन्नुहुन्छ हजुर किन मार्दै गरे एउटा मार्छ सुता छ अर्को मार्छ लक्षर राखेको काठो हो यो त अनि कसरी के गर्थे यिनले चल्लालाई डोगा थोड्नु क्या झिक्दै मार्दै लक्षर लैन लागेको दामलाई बानी गराएको चल्ला मारेर चल्ला यो मान्छे कस्तो उनीलाई ए बा मैले त बहना खाना दिएन भन्थे मैले खुब गाली गर्नुहुन्थ्यो रिस पनि उठ्यो होला रिस त उठेको त्यहाँ त चल्ला मारिँदाखेरि त कतिवटा चल्ला मारेको नौवटा नौवटा चल्ला पुरै मोथिन मार्न गएको छु बाहिर जान्छ त पोथिन छोप्न लागेको अझ अनि तिमी त्यतिखेर कत्रो थियो त्यो चल्ला मार्ने बेला सानै पैताल हिँड्ने यस्तरी याद छ अहिले याद छ तिमीलाई त्यो पैताल हेर्ने याद त छैन पैताल हिँड्ने जत्र थियोस् अलि खुट्टा टेक्ने जत्र थिइस् पैताले हिँड्थिस् भन्नुहुन्थ्यो घर मम्मीले है त्यतिर जेस् आमा अहिले त सन्जु परिवार होइन अगाडि बढिरहेको छन् खुसी लाग्छ होला होइन मलाई खुसी लाग्छ सर यस्तो गरिब पानाको गरिबको छोरो हो यो तर यस्तो मान्छे यस्तो कहाँबाट यस्तो भगवान्ले आशीर्वाद दिन आएछ यसको तौधेर कस्तो रहेछ मलाई धेरै खुसी लाग्छ सर खुसी लाग्छ विगतका दिनहरू ती दुःखका दिनहरूलाई सम्झिँदा त दुःख लाग्छ होला होइन मैले एक गाँस खाने एक गाँस खुवाउने गरेर हुर्केको हुन् यस्तो सुन्न पाएँ अझ देख्न नै पाइस् भनेको छु पक्कै पनि देख्न सक्नुहुनेछ अब केही समयपछि होइन सुन्न त पाएँ अझ राम्रो भएको देख्न पाऊँ भनेको छु सर अनि के छ भाइ अनि आमाको होइन इच्छा पुरा गर्नेछौ पक्कै पनि होइन गर्नेछु घर परिवारको ख्याल गर्नेछौ धेरै कुराहरू चाहिँ हामीले भिडियोमा कुराकानी गरिसकेको छ होइन यो घरको अवस्थाको बारेमा र घर चाहिँ सन्जु परिवारले चाहिँ बनाएको होइन सानै उमेरदेखि इन्डिया गएको होइन याद छ तिमी कति वर्षको थियो इन्डिया जाँदा नौ वर्षको थियो अनि इन्डिया गएर चाहिँ के काम गरेको थियो तिमीले भाँडा मार्ने गर्ने गर्दै है हजुर कस्तो लाग्थ्यो त्यतिखेर पराइ आफ्नोभन्दा पराइ देशमा गएर काम गर्नुपर्दाको दुःख पीडा होइन एकदम दुःख लाग्थ्यो है एकदमै दुःख लाग्थ्यो जेस् कति महिना बस्यो इन्डियामा इन्डियामा दुई तिन वर्ष बस्यो हप्ता र त्यसपछि एक महिना तिन महिना यस्तै बस्यो अनि नेपाल चाहिँ कहिले आएको थियो तिमी भयो मस्तै मस्ती भयो है हजुर चैतमा हजुर जब लकडाउन भएपछि आयो होला है हजुर भाइ ल ल ठिक छ अब हामी कार्यक्रमको अन्तिम चरणमा छ जेस् लकडाउन भएपछि नेपाल आइयो होइन हजुर नेपाल आएपछि यतै नै बसियो हजुर होइन हजुर अनि आमा हजुर सन्जु परिवार त एकदमै सानैदेखि चकचकी होइन चकचकी कतिको सतामा थियो नि सानोमा त्यति सतामा त सर मलाई त ढुङ्गाले बान्थ्यो
है अनि अहिले जस गरे जङ्गाले नै हान्छ बुढीले छोडी गरेको छ गाली गर्छ ए सानोमा त्यस्तो थिए चकचके है अहिले त अहिले त ठिक छ अहिले त राम्रो भएको छ सन्जु होइन राम्रो भएर आएछ तिमी त उठान टोकल हिँडेर अहिले त सन्जुलाई सबैले चिन्छन् होइन कोही नगएको कहिले नगएको ठाउँमा पहिलोपटक पाइला टेकियो होइन त्यही पाइलाले भाइरल बनाइदियो होइन त्यहाँ सबैले चिन्छन् त्यहाँ अब त सबैले चिन्छन् भाइरल भाइ पसलमा जाँदा नि भाइरल भाइ कोही जाँदाखेरि नि कोही दिदी बहिनी दाजुभाइ क्या उतै दाजुभाइ दिदीकै दाजुभाइ कहाँ जाँदाखेरि भाइरल भाइ आयो भाइरल भाइलाई नचन्नुपर्छ अब टिकटकमा हालिदिने हो टिकटक बनाउनुपर्छ भाइरल भाइसित भन्नु तिमीसँग त्यसपछि जब तिमी भाइरल भयो नि त्यसपछि टिकटक बनाउने मान्छेहरू आए कि आएनन् तिमीसँग टिकटक बनाउने मसित आउनुभयो धेरैजनाले भन्नुहुन्थ्यो म भाइसित आज टिकटक बनाउने भाइ मेरो घर आएँ आज मेरो घरमा बस्नुपर्छ मैले खाना बनाउँछु आज मसँग सँगै सुत्नुपर्छ साथी उसले उतै क्या साथी बनाएको थिएँ मैले टिकटक बनाउँछु भनेपछि त अहिले त वामीतिर पनि सबैजना धेरैजना साथी भयो होला धेरैजनाले साथीले चिन्नुहुन्छ अझल त अब यो भाइलाई यहाँसम्म ल्याउनको लागि साथ दिनुहुने दर्शकहरू र सम्झिनु पर्दा को कसलाई सम्झिन चाहन्छौ धेरै धेरै धन्यवाद सफलपुन मगर दाइलाई हजुर मलाई मेरो भिडियो पछाडिबाट खिचेर उहाँले गर्दा म यो अवस्थामा आएको छु हजुर अनि मलाई घरबाट बोलाउने दाइ कमल बराल र कृष्ण बराल दाइलाई धेरै धेरै धन्यवाद र ल मलाई यो कपडा अनि जुत्ता अनि किन्ने दिदी अहिले परदेशमा हुनुहुन्छ उहाँ दिदी आमा जस्तै दिदीलाई आशा छेत्री दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु वामी टक्सरबाट मलाई यहाँसम्म बाइकमा ल्याइदिनु धन्यवाद अनि मेरो पहिलो इन्टरभ्यू लिनु दाई महेन्द्र कौशल दाईलाई धेरै धेरै धन्यवाद र मेरो दोस्रो इन्टरभ्यू लिन तपाईँलाई हजुरलाई नि धन्यवाद भन्न चाहन्छु अनि सम्पूर्ण दिदीबहिनी दाजुभाइले मलाई माया गरिदिनु छ अनि अझै माया गरिदिनु होला मेरा दुईवटा सपना छन् एउटा ठुलो डान्स भन्ने अनि मलाई पढ्ने धोको छ यो सपनालाई साकार बनाइदिनलाई तपाईँको हातमा छ भन्न चाहन्छु हस् हुन्छ धन्यवाद भाइ अब पक्कै पनि हामी सहयोग गर्नेछौँ भाइको लागि ती इच्छाहरू सपनाहरू पुरा हुनेछन् एक दिन पक्कै पनि है भन्दै चाहन्छु र आमा अब हामी कार्यक्रमबाट छुट्ने बेला भएको छ अब के चाहिँ भनिदिन चाहनुहुन्छ बाबुको लागि यो भिडियो हेर्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ र अब तपाईँहरूको हातमा छ मैले के गर्न जान्दिनँ तर अब भुटान पछि दिन सक्दिनँ अब के भन्नु अब हजुरको हातमा अब के गर्ने के गर्नु अब हस् ठिक छ हुन्छ आमा अहिलेलाई पनि छुट्टिन्छौँ नमस्ते